वेल साथीहरू, त्रिभुवन विश्वविद्यालयले चाहिँ एउटा इम्पोर्टेन्ट नोटिस निकालेको छ होइन। र यो नोटिस चाहिँ तपाईँहरूको चाहिँ यही असोज 7 गते शुक्रबारको दिन निकालेको थियो होइन। पक्कै पनि तपाईँहरूको चाहिँ बिएड फर्स्ट इयरको चाहिँ यो रिजल्ट चाहिँ आइसकेको हुनुपर्ने छ होइन, र थाहा पनि पाइसक्नुभयो होला। र कतिपय साथीहरूको चाहिँ यो रिजल्टहरू चाहिँ नदेखिएको होइन र नआएको भनेर चाहिँ धेरैजनाको चाहिँ गुनासो आइरहेको थियो होइन। र यो सूचनामा चाहिँ तपाईँहरूलाई चाहिँ के थाहा पाउनुहुनेछ भन्दाखेरि चाहिँ तपाईँहरूको रिजल्ट चाहिँ नदेखिएको के कारण हो र कसरी चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ भनेर जानकारी बताउनेछु। भिडियोमा चाहिँ अन्तिमसम्म रहनु होला। वेल, तपाईँले चाहिँ हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ मैले त्रिभुवन विश्वविद्यालयको चाहिँ परीक्षा नियन्त्रण कार्यालय चाहिँ जुन सूचना निकालेको छ त्यो सूचना चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँ देखाएको छु। र यसमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ होइन, म ध्यान जे भनेको छ म त्यही पढ्छु अनि त्यसपछि तपाईँलाई चाहिँ बुझाउनेछु है त। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा आज प्रकाशित शिक्षा शास्त्र संकाय अन्तर्गत 4 वर्षीय बिएड प्रथम वर्ष 2077 को चाहिँ नतिजा प्रकाशित गर्दा स्थगन अनुपस्थित देखिएका परीक्षार्थीहरूले आफू अध्ययनरत क्याम्पस र सम्बन्धित क्षेत्र परीक्षा नियन्त्रण कार्यालयबाट आफ्नो प्रवेश पत्र प्रमाणीकरण गराई 2079 साल असोज 25 गते पछि यस कार्यालयको शिक्षा गोप्य शाखामा सम्पर्क गर्न सूचित गरिन्छ। वेल, कतिपय साथीहरूको चाहिँ जुन रिजल्टहरू देखाएको छैन होइन, जसमा चाहिँ ड्यास या त त्यसमा चाहिँ एब्सेन्ट भनेर देखाइएको छ, ताकि तपाईँले तब पनि तपाईँले चाहिँ जुन परीक्षा दिनुभएको छ त्यसको खण्डमा चाहिँ त्यो देखाएको छ भने चाहिँ तपाईँले चाहिँ केही गर्नु पर्दैन। आफ्नो जुन परीक्षा जुन प्रवेश पत्र छ होइन, त्यो प्रवेश पत्रको चाहिँ तपाईँले चाहिँ प्रमाणीकरण गर्नुपर्नेछ, अर्थात् त्यो प्रवेश पत्र तपाईँकै नै हो भनेर चाहिँ त्यसलाई चाहिँ कन्फर्मेसन गर्नुपर्नेछ। र त्यो प्रवेश पत्र लिएर चाहिँ तपाईँले जुन क्याम्पसमा पढ्नु भएको छ त्यो क्याम्पसमा गएर चाहिँ र क्याम्पसबाट चाहिँ सम्बन्धित जुन क्षेत्र हरेक क्षेत्रहरूमा चाहिँ एउटा परीक्षा नियन्त्रण कार्यालय हुन्छ त्रिभुवन विश्वविद्यालयको, त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ प्रवेश पत्र चाहिँ बुझाउनु पर्नेछ होइन। त्यसलाई चाहिँ असोज 25 गते पछि चाहिँ है बिचमा चाहिँ दसैँ तिहार रहनेछ, त्यस कारण चाहिँ असोज 25 गते पछि चाहिँ तपाईँले चाहिँ यस कार्यालयको शिक्षा गोप्य शाखामा चाहिँ सम्पर्क गर्नुपर्नेछ। त्यहाँ गएर सम्पर्क गरिसकेपछि तपाईँको चाहिँ के कारणले हो, किन आएको छैन होइन, किन त्यस्तो देखाएको छ भनेर सम्पूर्ण जानकारी त्यहाँबाट तपाईँलाई चाहिँ बताइनेछ। वेल, यो भिडियो चाहिँ आजको यति नै थियो होइन। पक्कै पनि तपाईँहरूको पनि रिजल्ट नआएको हुनसक्छ, यदि रिजल्ट आएको छैन भने तल कमेन्टमा चाहिँ यस भनेर लेख्नु होला होइन। र यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला भन्दै म आजको भिडियोलाई चाहिँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।